हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज मैले लोकल कुखुराको मिठो झोलको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन सुरु गरौँ है त। लोकल कुखुराको झोल बनाउनको लागि सुरुमा त हामीलाई लोकल कुखुराको मासु नै चाहियो। मैले 400 ग्राम जति लोकल कुखुराको मासुलाई लिएकी छु। यसलाई सफा गरेर मसिनो गरी काटेर राखेकी छु। त्यसैगरी मैले मसिनो गरी काटेको दुईवटा मिडियम साइजको प्याज र थोरै गोलीभेडा लिएकी छु काटेर। त्यसैगरी मैले अदुवा, लसुन, जिरा, धनिया र खुर्सानीलाई पिसेर राखेकी छु। यो चाहिँ मैले पेस्ट बनाएर राखेकी हो। यो पछिसम्मलाई काम लाग्छ। हामीले 1 हप्तासम्म फ्रिजमा राखेर चलाउन सक्छौँ। यसरी बनाएको मसलाको स्वाद मिठो हुन्छ र हामीलाई सजिलो पनि हुन्छ। खाना पकाउनको लागि छिटो हुन्छ सधैँ पिस्नुभन्दा। अब हामी तरकारी पकाउनतिर लागौँ। त्यसको लागि सुरुमा एउटा कराई बसाले र हामीले कराईमा 4-5 चम्चा जति तोरीको तेल राख्यौँ। 4 चम्चा जति। लोकल कुखुराको मासु पकाउँदा चाहिँ जहिले पनि हामीले तोरीको तेल राख्नुपर्छ। तोरीको तेल राख्यौँ भने मिठो बास्ना आउँछ, मिठो स्वाद आउँछ। तोरीको तेल चाहिँ अरू रिफाइन तेलभन्दा अलि धेरै टाइम पकाउनुपर्छ। यसबाट हल्का धुवा आउनुपर्छ। हल्का धुवा आउँदासम्म पकाउनुपर्छ। अलि टाइम लाग्छ अरू तेलभन्दा। हाम्रो तेल तातिसकेको छ। अब हामी यसमा मेथीलाई फुराइदिन्छौँ र त्यसै गरी जिरालाई पनि फुराइदिन्छौँ। अब हामी यसमा प्याजलाई राखिदिन्छौँ, अघि काटेर राखेको प्याजलाई, र प्याजसँगै मासुलाई पनि राखिदिन्छौँ। प्याज र मासु चाहिँ सँगै फ्राई हुने भएको कारणले मैले सँगै राखेँ। अब यसलाई हामीले राम्ररी चलाउँछौँ। र चलाइसकेपछि हामी 1 चम्चा जति बेसारलाई राख्छौँ कलरको लागि, र त्यसै गरी स्वादअनुसार नुन राख्छौँ 1 चम्चा र राम्ररी चलाउँछौँ। हामीले यसलाई चाहिँ भुट्दै मिडियम साइज ग्यासको फ्लेम मिडियममा राखेर यसरी चलाउँदै पकाउँछौँ। हामीले यसरी नै चलाउँदै पकाउनुपर्छ। आज मैले एकदमै सिम्पल तरिकाबाट झोल बनाएकी छु। यदि तपाईँहरूलाई मनपर्छ भने गरम मसलाहरू जस्तै लङ, सुकमेलहरूलाई पनि राख्न सक्नुहुन्छ। पिसेर लङ, सुकमेलहरूलाई पिसेर मरिचलाई राख्न सक्नुहुन्छ। आज चाहिँ मैले राखेकी छैन। हामीले यसरी चलाउँदै पकाउँछौँ। हामीले लोकल कुखुराको मासु पकाउँदा धेरै मसलाहरू नराखिकन सिम्पल तरिकाले पकायो भने झन् यसको स्वाद अझ मिठो हुन्छ। यसको स्वाद आउँछ मसलाहरूको भन्दा बढी यसकै स्वाद आउँछ, मिठो हुन्छ। हामीले चलाउँदै पकाउँदा यतिको रातो भएको छ। अब हामी यसमा अघि पिसेर राखेको मसलालाई राख्छौँ 2 चम्चा जति, र अब राम्ररी चलाउँछौँ मसला सबै ठाउँमा लाग्ने गरी। र यो टाइममा चाहिँ हाम्रो ग्यासको फ्लेम मिडियम टु लो हुनुपर्छ, नत्र भने मसला छिटो डढ्छ, तल लाग्ने गर्छ। र हामीले चलाउँदै पकाउनुपर्छ एकछिन।
चलाउँदै यसलाई मैले किन भए पनि 12 मिनेट जति पकाएँ। र अब हामीले गोलभेडालाई राख्छौँ। अब यो गोलभेडा राखेपछि अब हामी एकैछिन छोपेर पकाइदिन्छौँ। हाम्रो गोलभेडा पनि पाकिसकेको छ, लगभग हाम्रो मासु पाकिसकेको छ। मैले पिरोको लागि मैले चिल्ली पेस्ट राखेकी छु। मैले यो चिल्ली पेस्ट घरमै बनाएको हो। मैले यसको रेसिपी छ, भिडियो राखिसकेकी छु, गएर हेर्नु होला। अथवा तपाईँहरूसँग पेस्ट छैन, चिल्ली पेस्ट छैन भने चाहिँ धुलो खुर्सानी अथवा हरियो खुर्सानी राख्न सक्नुहुन्छ। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार। अब राम्ररी चलाएपछि हाम्रो मासु मजाले पाकिसकेको छ, रातो भइसकेको छ। अब हामी यसलाई हामीलाई कति झोल चाहिन्छ त्यही अनुसार झोल राख्छौँ, पानी राख्छौँ। मैले 2 कप पानी राखेँ। लोकल कुखुराको मासु चाहिँ ड्राई भन्दा हामीले झोल राखेकै मिठो हुन्छ। ग्रेभी अथवा झोल नै मिठो हुन्छ, झोल बनाएर खाएको। र मैले त्यसै गरी आधी चम्चा जति गरम मसला राखेँ। पानी राखेपछि यो उम्लेपछि हामी 3-4 मिनट जति उम्लिन छोडिदिन्छौँ। र यो पाकेपछि माथिबाट धनिया राखिदिन्छौँ। र अब हाम्रो यो लोकल कुखुराको मिठो झोल तयारी भइसकेको छ र मैले निकालिसकेँ। एकदमै मिठो हुन्छ यसरी पकाएर खाएको। हजुर पनि पक्कै ट्राई गर्नुहोला। सिम्पल तरिकाबाट बनाउन पनि सजिलो छ र मिठो हुन्छ।